भातगाउँ टेलिभिजनको प्रस्तुति भातगाउँ विशेषमा स्वागत छ। म शकुन्तला। भातगाउँ विशेषमा हरेक प्रस्तुतिमा हामीले फरक विषयलाई उठान गर्दै आइरहेका छौँ र आजको भातगाउँ विशेषमा हामी स्थानीय निकाय स्थानीय सरकारको विषयमा कुराकानी गर्दैछौँ र आजको विषय स्थानीय सरकार रहेको छ र यस विषयमा हामीले कुराकानी गर्नको लागि यहाँ मसँग सूर्यविनायक नगरपालिकाका उपप्रमुख जुना बस्नेतज्यू हुनुहुन्छ। म्याम नमस्ते अनि स्वागत छ। धन्यवाद बहिनी शकुन्तला। हजुर, सूर्यविनायक नगरपालिका भक्तपुर जिल्लामा 4वटा स्थानीय तह रहेको छ, जसमध्ये एक चाहिँ सूर्यविनायक नगरपालिका पनि रहेको छ र भर्खरै 7औं नगरसभा सम्पन्न भइसकेको छ र 3 वर्षे कार्यकालमा 7औं नगरसभा भर्खरै सम्पन्न भएको अवस्थामा यस सम्बन्धमा केही बताइदिनुस् न। सबैभन्दा पहिला समग्र सूर्यविनायक नगरपालिकाभित्र भएको गतिविधिलाई जनताको माझ पुर्याउनको लागि भातगाउँ टेलिभिजनले सहयोग गर्दै आउनुभएको छ र आज पनि विशेष गरी 7औं नगरसभाको सन्दर्भलाई अलिकति सबै जनताको माझमा ल्याउनको लागि आज यहाँले मलाई बोलाउनु भयो। यसको लागि म भातगाउँ टेलिभिजन लगायत हजुर प्रस्तुता बहिनीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। सबैभन्दा पहिला नगरपालिका हामी तेस्रो वर्ष पुरा गरी 4थो वर्षमा प्रवेश गरेसँगै हाम्रो 7औं नगरसभा भर्खरै सम्पन्न गरेका छौँ। 5 गते असार 5 गते नीति तथा कार्यक्रम प्रस्तुत हाम्रो शुभारम्भ भयो र हामीले अतिथिहरू पनि हामीभन्दा माथिल्लो तहको जनप्रतिनिधिहरू सबैलाई बोलाएर उहाँहरूलाई शुभकामनाहरू पनि दिन लगाएका थियौँ। त्यसले गर्दाखेरि चाहिँ सूर्यविनायक नगरपालिका र हाम्रो चाहिँ सङ्घ प्रदेशसँग चाहिँ एकदम समन्वयकारी भूमिका चाहिँ राम्रो छ। त्यही कारण नै नगरपालिकाले सफलता हासिल गर्न सकेको हो भन्ने कुराहरू त्यहाँ धेरै हाम्रा चाहिँ हामीभन्दा माथिल्लो जनप्रतिनिधिहरूले चाहिँ शुभकामना सन्देश पनि दिनुभएको छ र त्यो कारणले गर्दाखेरि आजसम्म हामीले नगरपालिकामा जे जति विकास निर्माणका कामहरू गऱ्यौँ, जे जति सामाजिक कामहरू गऱ्यौँ, त्यसको सफलता भनेको सङ्घ प्रदेश हामी स्थानीय तहको समन्वयमा भएको हुनाले हामी स्थानीय तहको जनप्रतिनिधिले गर्व गर्ने ठाउँ चाहिँ त्यहाँनिर रहेको हो। हजुर, जुन 3वटा सरकार हजुर सङ्घीय सरकार हजुर प्रदेश सरकार र स्थानीय सरकारको समन्वयमा चाहिँ विकास निर्माणका कार्यहरू सम्पादन भइरहेका छन् भनेर भन्नुभयो, उल्लेख गर्नुभयो। के कार्यहरू चाहिँ सूर्यविनायक नगरपालिकामा चाहिँ सम्पादन भइरहेको छन् यो अवस्थामा? हामीले 5औं नगरसभाबाट सूर्यविनायक नगरपालिकालाई चाहिँ एउटा धार्मिक गन्तव्य बनाउने, एउटा चाहिँ त्यस्ता खालको पर्यटकहरू ल्याउने र भोलि चाहिँ नगरपालिकाको आन्तरिक आय नै पर्यटक शुल्कबाट चलाउने भन्ने हिसाबमा हामीले चाहिँ त्यति बेला एउटा चाहिँ कार्यक्रम नीतिहरू नै हामीले तय गऱ्यौँ र त्यति बेला चाहिँ हामीले के भन्यौँ भने हाम्रो नगरपालिकामा 10वटा वडा छ। 10वटा वडामा 11वटा मल्लकालीन मठ मन्दिरहरू विशेष गरी महादेव का मन्दिरहरू छन् र ती महादेवको मन्दिरमा चाहिँ एउटा वडाबाट महादेवको मन्दिर जाँदाखेरि 10वटै वडामा पुग्योस् भन्ने हिसाबमा हामीले शिव सर्किटको अवधारणा ल्यायौँ र त्यसको डिपिआर पनि भइसकेको छ। अब त्यो तुरुन्तै एउटा चाहिँ गाडी मार्फत होइन, पदमार्ग शिव पदमार्ग एउटा भगवानको मन्दिरमा हामी गइसकेपछि त्यहाँबाट हिँड्दै 10वटा
हाम्रो 10 वडामा 2टा महादेवका मन्दिरहरू छन्, जस्तो कैलाशपति महादेव अनि त्यसपछि हाम्रो लटरम्मेश्वर महादेव छन्। ती महादेवको मन्दिरसम्म पुग्नको लागि भनेर अहिले नेपाल सरकार, सङ्घीय सरकारको सहयोगमा हामीले एउटा झोलुङ्गे पुल पनि बनाएका छौँ। त्यो झोलुङ्गे पुल भनेको चाहिँ यही शिव सर्किटको अवधारणालाई एउटा चाहिँ मूर्त रूप दिनको लागि त्यो झोलुङ्गे पुल बनाइएको हो। हजुर, जुन पर्यटकीय नगरको रूपमा विकास गर्ने र धार्मिक नगरको रूपमा चाहिँ विकास गर्ने कुरा भर्खर उल्लेख गर्नुभयो। पर्यटकीय नगरको रूपमा विकास गर्नको लागि र पर्यटकीय आकर्षक केन्द्रको रूपमा विकास गर्नको लागि शिव सर्किट हजुर निर्माण गर्ने कुरा गर्नुभयो, झोलुङ्गे पुल निर्माण गर्ने कुरा गर्नुभयो। यी लगायत चाहिँ अन्य के योजनाहरू चाहिँ तर्जुमा गर्नुभएको छ यो पर्यटकीय केन्द्र विकास गर्नको लागि चाहिँ? अरू के छन् भने हाम्रो नगरपालिकामा कोही पनि एउटा पाहुना आउँदाखेरि त्यो पाहुनाले खाने ठाउँ होस् राम्रो, एउटा चाहिँ विश्राम स्थल, एउटा चाहिँ आराम गर्ने ठाउँ होस् र त्यसको लागि चाहिँ हामीले नगरपालिकाकै तर्फबाट यो होमस्टेको व्यवस्थापन होस् भनेर त्यो तालिमहरू पनि दिइरहेका छौँ। त्यो तालिम हामीले कहाँको जनतालाई दिएका छौँ भने रानीकोट, घ्याम्पे डाँडा, आशापुरी अनि माथि यो पाटी भन्ज्याङ भन्छ होइन, त्यहाँको जनताहरूलाई चाहिँ कमसेकम त्यो ठाउँमा पर्यटक घुम्न आउँदा त्यो ठाउँमा एक रात बस्छु भन्दा होटेल त छैनन्, अब सबैको हैसियत होटेलमा बस्न पनि सक्दैन। त्यो भएको हुनाले सामान्यभन्दा सामान्य व्यक्तिहरू आउन्, एक रात बसुन्, मिठो खाउन्, घरमा पकाएको परिकार खाउन् भन्ने हिसाबमा हामीले चाहिँ होमस्टेको तालिमहरू अहिले सम्पन्न हुँदैछ। र अर्को कुरा भनेको हाम्रो प्रदेश सरकारको सहयोगमा अनन्तलिङ्गेश्वर डाँडाको त्यो पात्लेटार भन्ने ठाउँमा चाहिँ एउटा यो रिसोर्ट सहितको हाम्रो त्यो बन्दैछ भ्यू टावर, त्यसको 3.5 तल्लाको ढलान भइसकेको छ। मलाई लाग्छ अब यो 77-78 को आर्थिक वर्षभित्र त्यो सम्पन्न हुन्छ। र अर्को कुरा भनेको हाम्रो सङ्घीय माननीय हाम्रो महेश कमरेड हुनुहुन्छ, माननीय महेश बस्नेत, उहाँको सहयोगमा उहाँले चाहिँ कसरी हाम्रो सूर्यविनायक नगरपालिकामा पर्यटकहरूलाई तान्ने के गतिविधि हुन्छ भन्ने हिसाबमा उहाँले चाहिँ माथि रानीकोटबाट हाम्रो घ्याम्पे डाँडासम्म आउने जिप लाइनको त्यो कन्सेप्ट तयार हुँदैछ। त्यो जिप लाइनको पनि मलाई लाग्छ अब यो 77-78 बजेटभित्रै त्यो जिप लाइनको पनि परिकल्पना साकार हुन्छ होला भन्ने मलाई लाग्दछ। हामीले यो पर्यटनलाई अलिकति आकर्षण गर्नतिर हामी किन लागिरहेछौँ भने आजसम्म सूर्यविनायक नगरपालिकामा धेरै जग्गाहरू खाली थिए। धेरै व्यक्ति हाम्रा चाहिँ 77 जिल्लाबाट सूर्यविनायक नगरपालिकामा आएर घर बनाएर बस्नुभयो। नगरपालिकाको आन्तरिक स्रोत त्यसबाट उठेको छ अहिले, र भोलि त सबै जग्गा घर बनाएर भरिन्छ, त्यसपछि त आन्तरिक स्रोत त हुँदैन। त्यो भएको हुनाले भोलि चाहिँ नगरपालिकाको आन्तरिक स्रोत कहाँबाट कसरी जुटाउने भन्दाखेरि पर्यटकलाई भित्र्याएरै हो। अहिले भक्तपुर नगरपालिकाले वार्षिक 80 करोड जति पर्यटक शुल्क उठाउँछ। त्यो हिसाबमा कमसेकम भक्तपुर जडीबुटी पुलबाट भक्तपुर भित्रेका पर्यटकहरूलाई चाहिँ सबै भक्तपुरको चारै कुना होइन, सूर्यविनायक, चाङु, मध्यपुर, ठिमी, भक्तपुर सबै ठाउँमा, सबै नगरपालिकाको सबै ठाउँमा भएका ऐतिहासिक गतिविधि देखाउने र उहाँहरूलाई घुमाउने प्रयोजनको लागि हामीले यो सोच अगाडि बढाएका छौँ। र अर्को कुरा भनेको राष्ट्रिय गौरवको योजना भनेर
71-72 सालमा हाम्रो अहिलेको प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रिय प्राणी उद्यान चाहिँ सूर्य विनायक नगरपालिकामा बनाउने भनेर उहाँले शिलान्यास गर्नुभएको र त्यो शिलान्यास गरेको आज अफिस रेडी भएको छ। अफिसको सबै संरचनाहरू एकदम तयार भएको छ र त्यो 500 हेक्टर जमिनलाई राष्ट्रिय प्राणी उद्यान बनाउने भनेको छ। त्यसको डिपिआरको प्रक्रिया अगाडि बढेको छ र कति जमिनलाई चाहिँ राष्ट्रिय प्राणी उद्यान बनाउने भनेर त्यसलाई बार्ने त्यो कम्पाउन्ड बार्ने कामहरू चाहिँ भइरहेको छ अहिले। हजुर, पर्यटनलाई चाहिँ मुख्य राजस्वको स्रोतको रूपमा चाहिँ तपाईँले छान्नु भएको छ र मान्नु पनि भएको छ र त्यही अनुसार नयाँ नयाँ परियोजनाहरू पनि निर्माण भइरहेको अवस्थामा अहिले जुन देशमा देखिरहेको कोरोना कहर, लकडाउनले गर्दाखेरि भविष्यमा पनि यस्ता समस्याहरू निम्तिन सक्छन्। यस परिवेशमा चाहिँ पर्यटनलाई चाहिँ हामीले कसरी मुख्य स्रोतको रूपमा चाहिँ लिन सक्छौँ? अहिले नेपाल सरकारले यो कोरोना नआइदिएको भए 2020लाई पर्यटन वर्ष भनेर मनाउनलाई हरेक क्षेत्रमा सङ्घबाट हुन्छ अथवा प्रदेशबाट हुन्छ अथवा स्थानीय तहबाट कुन सेक्टरलाई चाहिँ पर्यटन प्रवर्धन विकास गर्न सकिन्छ त्यो ठाउँको चाहिँ सबै चाहिँ ल्याउनुस् र त्यसलाई कसरी विकास गर्न सकिन्छ भनेर त्यो परियोजना चाहिँ पुरै अगाडि बढाइएको थियो र त्यो हिसाबमा हामीले झोलुङ्गे पुल यति फास्ट बनाएको कारण चाहिँ यो 2020लाई पर्यटन वर्ष सफल बनाउनको लागि पनि गरेको हो। र अर्को भनेको ठ्याक्कै अब हाम्रो नेपालमा मात्रै होइन, यो त विश्व महामारीको रूपमा फैलिएको कोभिड-19लाई हामीले जब हाम्रो नेपालमा 2 जना व्यक्तिलाई देखा पर्यो चैत 9 गते 2 जना व्यक्तिलाई देखिएपछि अब सूर्य विनायक नगरपालिकाले पनि अब केही गर्नुपर्छ भनेर तुरुन्तै विपद समितिको बैठक बसालेर सबै वडा अध्यक्षहरूलाई बोलाएर हामीले वडामा चाहिँ यो हिसाबमा अब अगाडि बढ्नुपर्छ। हाम्रो सहरी यो स्वास्थ्य संस्थाहरू हाम्रो नगरपालिकाको आफ्नै हस्पिटल छ गाम्चामा, त्यो हस्पिटलका सबै डाक्टरहरू अनि हाम्रो चाहिँ 9 वटा हेल्थ पोस्टहरू छन्। अस्ति नै 8 वटा थियो, अहिले एउटा थपिएको छ। 9 वटा हेल्थ पोस्टहरू छन् र 3टा सहरी स्वास्थ्य क्लिनिक छ। यो सबै स्वास्थ्यका कर्मचारीहरू बोलाएर अनि त्यसपछि हाम्रो नगरपालिकामा 72 जना स्वयंसेविका महिला दिदीबहिनीहरू हुनुहुन्छ। उहाँहरू सबैलाई बोलाएर हामीले 3 दिनको ओरिएन्टेसन गरायौँ। जस्तो कोही व्यक्तिमा कोरोनाको सङ्क्रमण देखियो, त्यो व्यक्तिहरूलाई हामीले कहाँ लगेर सम्पर्क गर्ने, त्यो व्यक्तिलाई कहाँ त्यो आरडिटी परीक्षण गराउने र उसको त्यो पिसिआरको चाहिँ कुन ठाउँमा टेकु लाने अथवा भक्तपुर लाने अथवा कोरेनमा लाने होइन, त्यो खालको ओरिएन्टेसन गरायौँ। र अहिले हामीले खास के हो भन्दाखेरि नेपाल सरकारले यो अब कोरोना न्यूनीकरण गर्नको लागि कोरोना धेरैभन्दा धेरै जनतामा नसरोस् भन्नको लागि नेपाल सरकारले यो चैत्र 11 गते लकडाउन सुरु गर्यो र त्यो लकडाउनलाई पालना गर्न पर्छ। नेपाल सरकारले लकडाउन सुरु गरिसकेपछि हामीले त्यो लकडाउनलाई पालना गर्नुपर्छ भनेपछि वडा अध्यक्षहरूको नेतृत्वमा 5 जनाको समिति बनायौँ र त्यो समितिले कुनै पनि घरका व्यक्तिहरू बाहिर ननिस्किने, हुलमुलमा नजाने, त्यसपछि अति आवश्यक परेको खण्डमा मास्क लगाएर
अनि सामाजिक दूरी कायम गर्दै बाहिर निस्किने भन्ने हिसाबमा हामीले त्यो खालको कामहरू गऱ्यौँ र हामीले राहत वितरण गर्ने कामहरू पनि गऱ्यौँ। झन्नै सूर्यविनायक नगरपालिकामा दैनिक ज्याला मजदुरी गर्ने गरिब तथा विपन्न वर्गको झन्नै 11,000 घर परिवारलाई हामीले राहत वितरण गऱ्यौँ। त्यो राहत वितरणमा नगरपालिका र विभिन्न सङ्घ संस्था होइन, त्यो सङ्घ संस्थाले पनि हामी चाहिँ उहाँहरूले छुट्टै दिनुभएको छैन। भोलि डुप्लिकेसनहरू नहोस् भन्नको लागि हामीले एक द्वार प्रणाली त्यो हिसाबमा चाहिँ हामीले राहतहरू वितरण गऱ्यौँ र सधैँ राहत वितरण गर्न नसकिँदो रहेछ। लकडाउन लम्बिँदै गयो। झन्नै अब झन्नै 2 महिना झन्नै 3 महिना जति लकडाउन भयो र अब सधैँ राहत बाँड्ने भन्दा पनि अर्को नयाँ कन्सेप्ट नगरपालिकाले ल्यायो र त्यो के भन्दाखेरि अब घरमा लगेर राहत दिने होइन, ती जो राहत लिने व्यक्तिहरू छन् तिनीहरूलाई चाहिँ राहतसँग रोजगार भनेर हामीले त्यस्ता कार्यक्रमहरू ल्यायौँ र अहिले प्रत्येक ओडामा हामीले 2-2 लाख रुपियाँ ओडाको सचिव हुनुहुन्छ, सचिवलाई पेस्की स्वरूप सचिवलाई 2-2 लाख दिउँ र उहाँहरू मार्फत जो राहत लिन आउने आवश्यकता भएका व्यक्तिहरू आउनुहुन्छ उहाँहरूलाई चाहिँ 1 हप्तामा एउटा घरको 1 जना व्यक्तिलाई 2 दिन रोजगार दिने। अब बाटो सफा गर्न लाउने, घाँस फाड्न लाउने, खाली त्यो बाँझो भएको जमिनलाई खन्न लगाउने, त्यहाँ चाहिँ बाली लगाउने, त्यहाँ मकै छर्ने, त्यहाँ धान रोप्ने, त्यस्तो जे काम आउँछ त्यो सबै गर्न लाउने र बेलुका जाँदाखेरि उहाँहरूलाई 825 रुपियाँ दिने। यसरी गरेपछि उहाँहरूको नै आत्मसन्तुष्टि भयो, मैले काम गरेर खान पाएँ भन्ने एउटा भयो र नगरपालिकाले पनि राहत भनेर सित्तैमा दिएन है, दिनभरि काम गरे बापत हामीले राहत दिउँ भन्ने खालको त्यो आवाज हामी जनप्रतिनिधिलाई नै भएको छ र त्यो आवाज त्यो जो दिनभरि काम गरेर बेलुका ज्याला स्वरूप लिएर जाने व्यक्तिहरूमा पनि त्यो आवाज भएको छ। अब अहिले पनि धेरै यो कोरोनाको चाहिँ अब पहिलाको जस्तो छैन, अहिले झन् धेरै दिन प्रतिदिन 400-500 कोरोनाको बिरामीहरू बढै छन् र ती व्यक्तिहरूलाई सुरक्षित ठाउँमा राख्नको लागि होम क्वारेन्टाइन अनि नगरपालिकाले आफ्नै 100 बेडको क्वारेन्टाइनको व्यवस्थापन गरेको छ। त्यो मात्रै होइन, अहिले विदेशबाट आउने नागरिकहरूलाई उहाँहरू आफ्नै खर्चमा हामीले सूर्यविनायक नगरपालिकामा धेरै त्यस्ता होटेलहरू छन्। सिटी गाउँ माथि पाइलट बाबाका होटेलहरू छन्। हाम्रो यहाँ 9 नम्बर सूर्यविनायकको 9 नम्बर यो बाँसगारी स्थित हाम्रा होटेल भ्यूहरू अरू 2-3वटा होटेलहरू छन्। ती होटेलमा चाहिँ व्यक्तिले आफैले पैसा तिरेर आफ्नै खर्चमा एकदम व्यवस्थित तरिकाले बस्नु भएको छ। लगभग अहिलेसम्म हाम्रो विदेशबाट आएका नागरिकहरू 60 जना जति हुनुहुन्छ। किनभने पहिलो राउन्ड 13 जना आउनुभएको थियो, हामीले हाम्रै क्वारेन्टाइनमा राखेका थियौँ। 13 जनामा 3 जना दुबईबाट आउनुभएको, अरू सबै भारतबाट आउनुभएको। उहाँहरूलाई म आफैले क्वारेन्टाइनमा गएर 14 दिन बसेपछि उहाँहरूलाई चाहिँ टेस्ट गराउँदाखेरि नेगेटिभ रिपोर्ट आएपछि उहाँहरूलाई म आफैले गएर बिदा गरेको छु। र अहिले धेरै जापान लगायत धेरै देशबाट व्यक्तिहरू आउनु भएको छ। उहाँहरूलाई कोहीमा होटेलमा राखेका छौँ, कोही अब अलिकति आर्थिक अवस्था कमजोर भएकोलाई हाम्रो नगरपालिका आफैले क्वारेन्टाइनमा राखेको छ। र विशेष त त्यस्ता घर व्यवस्थित घर हुनेहरूको चाहिँ हामीले अहिले 13 जनालाई चाहिँ होम क्वारेन्टाइनमा सुरक्षित
हामी जनप्रतिनिधिको निगरानीमा होम क्वारेन्टाइनमा व्यवस्थापन गरेका छौँ। यसरी हामी अगाडि बढेका छौँ। हजुर, यो चाहिँ जुन जारी लकडाउनमा विदेशबाट आउनेहरू, जुन कोरोना सङ्क्रमित स्थानबाट आउनेहरूको तपाईँले कसरी व्यवस्थापन गरिरहनु भएको छ र कोरोना नियन्त्रणको लागि चाहिँ के कति कदमहरू चालेको छ भनेर भन्नुभयो। र मैले अघि नै भनेको जस्तै यदि पर्यटन आएनन् भने नगरपालिकाको आर्थिक स्रोत चाहिँ अर्को के हुन सक्छ, त्यो पनि एकचोटि बताइदिनुहोस् न। अब नगरपालिकामा म एउटा बजार अनुगमन व्यवस्थापन समितिको पनि संयोजक भएको नाताले हाम्रो नगरपालिकामा धेरै व्यवसायीहरू छन्। पसल व्यवसायी, सानसाना उद्योगहरू सञ्चालन गरेका धेरै व्यवसायीहरू छन्। ती व्यवसायीहरूलाई नगरपालिकाको दायरामा ल्याउने, प्रत्येक वर्ष उहाँहरूलाई नवीकरण गर्न लगाउने र नगरपालिकाले पनि के कस्तो हुन्छ उहाँहरूलाई सेवा सुविधा अनुदान हैन, उहाँहरूको व्यवसाय हेरेर, उहाँहरूको आर्थिक अवस्था हेरेर उहाँहरूको व्यवसायलाई अलिकति प्रडक्ट अझ बढाउनको लागि के गर्न सकिन्छ र सूर्य विनायकमा भएका समग्र उद्योग धन्दालाई अगाडि बढाउने, उहाँहरूलाई हौसला बढाउने, त्यसको लागि नगरपालिकाले जे गर्नु छ हामी गरि नै हाल्छौँ। र अब कुरा रह्यो के भन्दाखेरि अहिले विदेशमा कोही रोजगारीको सिलसिलामा, कोही अध्ययनको सिलसिलामा विदेश जानुभएको, यो कोरोनाको कहरको डरले सबै नेपाल फर्किनु भएको छ। अब उहाँहरूले विदेशमा सिकेका सिपलाई हामीले कस्तो सिप चाहिँ उहाँहरूले यत्रो 5 वर्ष 10 वर्ष विदेश बसेर आउनुभएको छ, उहाँहरूको सिपलाई चिनेर अब कुन ठाउँमा के गर्न सकिन्छ र हामीले यो भर्खरै सम्पन्न भएको 7औं नगर सभाबाट पनि हामीले कोरोना न्यूनीकरण हैन, यो कोभिड-19लाई न्यूनीकरण गर्ने र विदेशबाट आएका नागरिकलाई रोजगार दिनको लागि भनेरै हामीले विशेष त झन्नै 4 करोड जति कोरोनाको लागि नै छुट्याएका छौँ। त्यो रोगसँग लड्ने क्षमता कसरी विकास गर्ने र ती व्यक्तिहरूलाई चाहिँ अब कसरी रोजगारमा रूपान्तरण गर्ने भन्ने हिसाबमा चाहिँ हामीले मेयर रोजगार कार्यक्रम शुद्ध हामीले चाहिँ नगरपालिकाबाट पास गराएका छौँ। र मलाई लाग्छ अब जति पनि विदेशबाट आउनु भएको छ ती सबै व्यक्तिहरूलाई हामीले चाहिँ आफ्नै नगरपालिकामा रोजगार बनाउने, उहाँहरूलाई विशेष त कृषि उत्पादनमा लगाउने, उहाँहरूलाई पशुपालन गर्न लगाउने र त्यसको लागि नगरपालिकाले बजेट धेरै छुट्याएको छ। त्यो हिसाबमा हामी उहाँहरूलाई अगाडि बढाउँछौँ र नगरपालिकाको आन्तरिक स्रोत जसले नगरपालिकालाई पाल्छ, सधैँ नगरपालिकालाई आत्मनिर्भर बनाउन सिकाउँछ, त्यसलाई नै हामी कसरी चाहिँ प्रडक्ट गर्ने भन्ने हिसाबमा हामी अगाडि बढ्छौँ। हजुर, जुन भन्नुभयो कोरोना कहर नियन्त्रण एवं रोजगार वृद्धिको लागि चाहिँ 4 करोड रुपैयाँ छुट्याउनु भएको छ भनेर भर्खरै बताउनु भयो। साथै आन्तरिक स्रोत वृद्धि गर्नको लागि कृषिमा चाहिँ जोड दिने भन्नुभयो। लगायत सूर्यविनायक नगरपालिकामा चाहिँ धेरै किसानहरूको पनि बसोबास रहेको छ। यस अवस्थामा किसानहरूको हक हितको लागि र त्यसैलाई चाहिँ अझ बढी उत्पादकत्व वृद्धि गर्नको लागि चाहिँ नगरपालिकाले कति बजेट छुट्याएको छ र के कस्ता योजनाहरू चाहिँ तर्जुमा गरेको छ त्यो पनि बताइदिनुहोस् न। अब यो चाहिँ सङ्घ प्रदेश स्थानीय तहको समन्वयमा हाम्रो भक्तपुर जिल्ला कृषि प्रधान जिल्लै हो र हाम्रा धेरै दाजुभाइ दिदीबहिनीहरू कृषि क्षेत्रमा आबद्ध हुनुहुन्छ र मैले अलिकति के पनि जोड्छु भने हामीले प्रधानमन्त्री आधुनिक कृषि परियोजना
भनेर यो सङ्घबाट पनि छ, प्रदेशबाट पनि ज्ञान केन्द्र भनेर झन्नै एउटा नगरपालिकामा 50 लाख जति आएको छ हैन। अहिले पशुपालन र यो कृषिको लागि भनेर एकमुष्ट 74 लाख सङ्घ सरकारले दिएको छ हामीलाई। अनि त्यसमा झन्नै 1 करोड जति हाम्रो हुन्छ नगरपालिकाको। यो सबैको परियोजनालाई एउटा ठाउँमा राख्ने अनि त्यसपछि अहिलेसम्म गरेका हाम्रा किसान दाजुभाइहरूले उत्पादन कुन सेक्टरमा गर्नुभएको छ। गोलभेडा लगाउनु भएको छ, आलु लगाउनु भएको छ हैन, अरू चाहिँ सागपातहरू जन्ने यस्ता धेरै लगाउनु भएको छ। र त्यसलाई व्यवस्थित गर्दै अरू पनि के हुन सक्छ, अफ सिजनको तरकारीहरू हैन, विशेष त अब सिजनको भन्दा पनि अफ सिजनको तरकारीहरू लाउन सक्यो भने ती दाजुभाइ दिदीबहिनीहरूलाई पनि फाइदा हुने र जो किनेर खाने उपभोक्ता छ उनीहरूले पनि नयाँ स्वाद लिने, नयाँ स्वाद पाउने भएको हुनाले अबको योजना भनेको चाहिँ प्रत्येक घरको जनतालाई आत्मनिर्भर बनाउने खालको। हामीसँग अहिले 126 वटा सहकारीहरू छन्। ती सहकारी अनि प्रत्येक ओडामा झन्नै 25-26 वटा समूहहरू छ। अब कोही टोल विकास समूह भयो, कोही महिला विकास समितिहरू, कोही यस्ता खालका समूहहरू छन्। ती कृषक विशेष त गरेर कृषक समूहहरू नै बढी छन्। हामीले कृषकको सामानहरू दिँदाखेरि पनि त्यो समूह मार्फत दिन्छौँ, व्यक्तिलाई दिँदैनौँ। त्यो भएको हुनाले नै अब त्यस्ता सबैलाई समेटेर छलफलमा ल्याएर अनि सहकारीको पैसाहरू अहिले थुप्रेर बसेका छन्, ऋण बाहिर कहीँ गएको छैन। अब त्यो विदेशबाट आएका नागरिकहरूलाई उहाँहरूको सिपहरू के छ, उहाँहरूलाई कोहीलाई पशु गाई पाल्न लाउने, कोहीलाई बाख्रा पाल्न लाउने, कोहीलाई कुखुरा पाल्न लगाउने, अनि कृषिको पनि विभिन्न नयाँ अब फलफुल। अब अहिले हाम्रो नगरपालिकाले एउटा कानुनै के बनाएको छ भने प्रत्येक घरमा चाहिँ 2टा फलफुलको बोट रोप्नुपर्ने। हामीले रुख भनेका थियौँ, अहिले त्यसलाई अब परिमार्जन गरेर प्रत्येक घरमा चाहिँ फलफुलको रुख 2टा रोप्यो भने मात्रै हामी नक्सा पास गर्ने भनेर अगाडि बढाएका छौँ। त्यो भनेको चाहिँ एउटा खाद्य हरियाली भन्छ के। अनि अहिले हाम्रो नगरपालिकामा जति पनि सामुदायिक वनहरू छन् ती वनलाई चाहिँ त्यत्तिकै त्यो काम नलाग्ने रुखहरू भन्दा पनि खाद्य हरियाली बनाउने, एफोगाडोदेखि लिएर कागती, सुन्तला, नासपाती, यी आँपहरू जे हुन्छ यो अब यो हाम्रो सूर्य विनायकको माटोले जे फलाउन सक्छ त्यो माटो परीक्षण गरेर त्यस्ता खालका फलफुलहरू लगाए भने पनि सबै किसानहरू आत्मनिर्भर हुने र प्रत्येक घरका व्यक्तिहरूलाई आत्मनिर्भर बनाउने एउटा उद्यमशीलताको तालिमहरू दिने, उहाँहरूलाई उद्यमी बनाउने भन्ने हिसाबमा हामी लागिरहेछौँ। सहकारीसँग त्यही खालको हाम्रो चाहिँ समन्वय भएको छ। उहाँहरूबाट सस्तो सुलभ दरमा पैसाहरू ऋण दिन लाउने, 1 लाख 2 लाख 5 लाख 10 लाख त्यो क्षमता हेरेर ऋण दिन लाउने र प्रत्येक घरका व्यक्तिलाई आत्मनिर्भर बनाउने, उहाँहरूलाई उद्यमशीलता बनाउने हिसाबमा नगरपालिका लागिरहेको छ। र यो पालि हामीले यो नगरसभाको बजेटमा हामीले के पनि भनेका छौँ भने प्रत्येक वडामा हाट बजारको व्यवस्थापन गर्ने। हाट बजार भएपछि के हुन्छ, गाउँभरिको उत्पादन भएको चिज एक ठाउँमा आउँछ, त्यहाँ बिक्छ। त्यहाँ बिकेन भने भोलि अर्को वडामा लान्छन्। हामीले त्यसरी चाहिँ हाट बजारको व्यवस्थापन गरेको र प्रत्येक वडामा चाहिँ हामीले एउटा कृषि फार्म, त्यो कृषि फार्मको व्यवस्थापन गर्नको लागि पनि बजेटहरू हामीले विनियोजन गरेका छौँ। र कमसेकम सूर्य विनायक नगरपालिकाभित्र एउटा कोल्ड स्टोर होस्, किनभने अहिले जनताको
होटेल व्यवसायहरू ठप्प छन्, सबै जनताले बन्दागोभी लगाएका छन्। अहिले अब त्यो बन्दागोभी त गएन, बिक्री भएन, सबैले फाल्नु परेको छ। र यस्तो फाल्न नपरोस्, त्यो सामान जति चाहिँ कोल्ड स्टोर गर्न सकियोस्, भोलि पर्सि जुन बेलामा आवश्यकता पर्छ त्यो बेलामा त्यो सामान बिक्न सकोस् भन्ने हिसाबमा हामीले प्रत्येक नगरपालिकामा एउटा कोल्ड स्टोर व्यवस्थापन गर्नुपर्छ भनेर अहिले बजेटै छुट्याएका छौँ। त्यो ठ्याक्कै एकमुष्ट छुट्याएका छौँ होइन, कृषि र पशुपालनलाई भनेर त्यो ठ्याक्कै छुट्याएको छैन। अब त्यो बनाउन थालेपछि त्यो संरचना कतिमा बन्छ त्यो बनाएरै छोड्छौँ हामी होइन। अहिले 10 नम्बर वडामा हामीले हेरिसकेका छौँ, त्यो जग्गा व्यवस्थापन भइसकेको छ। 10 नम्बर वडामा चाहिँ एउटा कोल्ड स्टोर बनाउने भनेर त्यहाँ व्यवस्थापन भइसकेको छ, बजेट पनि छुट्याइसकेका छौँ। अब त्यो हुन्छ र प्रत्येक वडामा एउटा कृषि फार्म बस्छ, प्रत्येक वडामा हाट बजार बस्छ। त्यो भएपछि त जनताले, किसान दाजुभाइहरूले उत्पादन गरेको हरेक चिज, कृषिको मात्रै नभइकन उनीहरू उद्यमी छन्। उहाँहरूले अचार बनाउनुहुन्छ, पापड बनाउनुहुन्छ, आलु चिप्स बनाउनुहुन्छ होइन, दालमोठ बनाउनुहुन्छ, धुप बनाउनुहुन्छ। यी सबै सामानहरू त हाट बजारमा आउने भयो नि त। अनि हाम्रै जनताले उत्पादन गरेको, हाम्रै जनताले किनेर खान पाउने भए, घरमा लान पाउने भए होइन। त्यो भएको हुनाले हामीले हाट बजारको व्यवस्थापन नै गरेका छौँ। यो पालि विशेष त नगरसभाबाट, यो 7औं नगरसभाबाट विशेष जोड दिएको स्वास्थ्य, हामी सबै जनताहरूलाई निरोगी राख्छौँ, स्वस्थ राख्छौँ। उहाँहरूलाई पृष्ठपोषण गराएर कस्तो खालको आहार खुवाउनुपर्छ त्यो खालको गतिविधि पनि हामी अगाडि बढाउँछौँ। त्यसपछि त्यहाँका सबै नागरिकहरूलाई रोजगार बनाउने तरिकाबाट हामीले बजेट छुट्याएका छौँ र सबै व्यक्तिहरू रोजगार भए, उहाँहरू उत्पादनमा गाँसिनुभयो, उहाँहरू आत्मनिर्भर हुनुभयो भएपछि त नगरपालिका आफै धनी भयो भने सबैले कर तिर्नुहुन्छ होइन। आफू कमाउन सक्ने भएपछि त राज्यलाई उहाँहरूले तिर्नुहुन्छ नि त, आय स्रोतको कति प्रतिशत। अनि त्यो अनुसार नगरपालिका पनि धनी हुने भयो, यहाँका सबै जनताहरू धनी हुने भए, खुसी हुने भए, अनि मात्रै सूर्यविनायक नगरपालिकालाई एउटा समृद्ध नगरपालिका बनाउन सकिने भयो। हजुर, जुन हजुरले भन्नुभयो कि नगरपालिकामा चाहिँ कोल्ड स्टोर निर्माण गर्ने र फार्महरू व्यवस्थापन गर्ने कुरा उल्लेख गर्नुभयो र के कुरा आइरहेको छ भने खाद्य बैङ्कको स्थापना गर्ने कुरा पनि जोडिएर आएको छ। यो खाद्य बैङ्क के कति लागतमा चाहिँ स्थापना हुन लागेको हो र कसको लगानी रहन्छ यसमा र कहाँ हुन लागेको हो, कि यो कोल्ड स्टोर सँगैको अवधारणा हो कि यो बेग्लै अवधारणा हो? यस्तो छ, खाद्य ब्याङ्क भनेको चाहिँ भोलि अब अहिले भनौँ न नेपाल सरकारकै योजना के छ भने अहिले अब यो कोरोनाको कहर एउटा छ, अर्को भनेको हाम्रा सीमाका विवादहरू धेरै छन्। अब आज मात्रै मैले सुनेको छु चाइनाले पनि धेरै हाम्रा भूभागहरू मिचेको छ भनेर बिहान समाचारमा सुनेको छु होइन। यस्ता धेरै गतिविधि हुन्छन्। भोलि हिजो 72 सालमा भारतले जसरी नाकाबन्दी गर्यो, अब भोलि पनि यो सीमाका कुराहरूलाई लिएर के थाहा, अब हामी त हरेक चिज विदेशबाट आयात गरेको चिजहरू किनेर खान्छौँ। अनि त्यो भएको हुनाले एउटा खाद्य चाहिँ चाहिन्छ होइन। ब्याङ्क एउटा खाद्य जम्मा गर्ने एउटा भनौँ न त्यो एउटा व्यवस्थापन गर्नुपर्छ, ताकि हाम्रो सूर्यविनायक नगरपालिकाले कति चिज किनेर खान्छन् त, त्यो खालको एउटा चाहिँ सबै
क्याल्कुलेसन पनि रहन्छ। एउटा घरमा 4 जनाको परिवार छन् भने उनीहरूले कति चामल खान्छन्, कति दाल खान्छन्, ग्यास कति खर्च हुन्छ, कति खपत हुन्छ हैन। यो खालको भोलि यो नाकाबन्दी हुने भयो भने भोलि चाहिँ हामीले सबै विद्युत मार्फत खाना पकाउने, विद्युत मार्फत गाडी चलाउने, अब यी मोटरसाइकलहरू त्यसै गरी रिचार्ज गरेर चलाउनु पर्ने अवस्था पनि हुनसक्छ। त्यसको तयारीको लागि हामी आफै आत्मनिर्भर हुनको लागि अहिले यो कोरोनाले गर्दाखेरि धेरै हामीलाई के कुरा सिकाएको छ भने जहिले पनि 50 रुपियाँ भन्दा तल नओर्लिने तरकारीको भाउ यो पालि 20 रुपियाँमा ओर्लेको छ। त्यो किन ओर्ल्यो भन्दाखेरि सबैले घरमै तरकारी लाउनु भएको छ। कौशी खेतीमा गर्नुभएको छ। कौशीमा पुरै हरियाली तरकारीको भण्डारण गर्नुभएको छ। त्यो भएको हुनाले तरकारी यो पालि सस्तो भएको छ हैन। अब त्यो भएको हुनाले अहिले राम्रो कुरा सिकाएको पनि छ। अब परिवार चाहिँदो रहेछ, परिवारभित्र बस्नु पर्दो रहेछ, अनि आफ्नै घरमा जे छ त्यो गर्नुपर्ने रहेछ भन्ने कुराहरू पनि हामीलाई सिकाएको छ। नत्र हामी चाहिँ धेरै अल्छी भइसकेका थियौँ। काहीँ केही जग्गाहरू छन् भने बाँझै राखिदिने, केही काम नगर्ने, अरूलाई कमाउन पनि नदिने। त्यो भएको हुनाले हाम्रो नगरपालिकाले अहिले के पनि गरेको छ भने जुन ठाउँमा बाँझो जग्गा छ त्यसमा खेती लाउन दिनु भएन भने त्यो जग्गा धनीलाई जरिवाना तिराउने। अब कारबाही गर्ने भनेको त त्यही हो, जरिवाना तिराउने। त्यो भएको हुनाले पनि अब सायद सूर्यविनायक नगरपालिकाभित्र कुनै पनि जग्गा बाँझो रहँदैन। त्यहाँ सबै हरियाली हुन्छ। चाहे फलफुल लगाउनुहोस्, चाहे तरकारी लगाउनुहोस्, चाहे खाद्यान्न मकै लगाउनुहोस्, चाहे धान लगाउनुहोस् हैन। जे होस् लगाउन चाहिँ पर्यो। बरु त्यसको लागि नगरपालिकाले बिउ बिजन मल के उपलब्ध गराउन सक्छ त्यो उपलब्ध गराउने भन्ने हिसाबमा नगरपालिका अगाडि बढेको छ। हजुर, हामीले सूर्यविनायक नगरपालिका चाहिँ एक विकासशील नगरको रूपमा पनि एकदम चिन्दछौँ र अहिले सहर विकास हुने क्रम पनि बढिरहेको छ, जसमा चाहिँ नयाँ भवनहरू पनि निर्माण भइरहेको अवस्थामा कृषियोग्य जग्गाहरू चाहिँ अतिक्रमण बढिरहेको छ। यस अवस्थामा चाहिँ व्यवस्थित सहर निर्माणको लागि चाहिँ के कस्ता योजनाहरू तर्जुमा गर्नुभएको छ र कसरी चाहिँ कार्यान्वयन भइरहेको छ? अहिले यो नेपाल सरकारको एउटा गौरवको योजना भनेर स्मार्ट सिटीको डिपिआर तयार भइसकेको छ र हामीले के कुरा गरेका छौँ भने स्मार्ट सिटी बनाउँदाखेरि कोर एरिया कुन ठाउँलाई खेल मैदान बनाउने, कुन ठाउँलाई हामीले कृषि क्षेत्र बनाउने, कुन ठाउँलाई वन क्षेत्र बनाउने हैन, त्यो खालको को एउटा चाहिँ त्यसलाई एउटा व्यवस्थित ठाउँ घोषणा गरेपछि मात्रै स्मार्ट सिटीलाई अगाडि बढाउनु पर्छ भन्ने धारणा हाम्रो छ नगरपालिकाको हैन। अब त्यो हिसाबमा नेपाल सरकार पनि अगाडि बढ्छ। अब मलाई लाग्छ सूर्यविनायक नगरपालिकामा 4वटा वडा छिट्टै स्मार्ट सिटीको काम अगाडि बढ्ने छ, किनभने बजेट पनि छुट्याइसकेको छ, त्यो डिपिआर पनि भइसकेको छ। हाम्रो नगरपालिकाले सबै भक्तपुर जिल्लाको पार्टीका नेताहरूलाई बोलाएर यस्तो खालको छ स्मार्ट सिटीको डिपिआर र यो बनाउनको लागि यति समय लाग्छ। अनि 17 क्लस्टर एउटा 17 भागमा विभाजन गरेर उनीहरूले चाहिँ त्यो डिपिआर तयार गरेको छ र त्यो डिपिआर बनिसकेको छ। अब त्यो संरचनालाई बनाउनको लागि सबै पार्टीका नेतादेखि कार्यकर्ता, हाम्रा सूर्यविनायक नगरवासी दाजुभाइ दिदीबहिनीहरू, सबै आमा बुबा छोराछोरी सबैले सहयोग गर्यो भने यो स्मार्ट सिटी छिट्टै बन्छ। स्मार्ट सिटी भनेको के हो भन्दाखेरि व्यवस्थित सहर हैन। अहिले सस्तो जग्गा पायो भनेर
डोलमा गएर जग्गा किन्ने अनि त्यसपछि घर बनाएर बस्ने, त्यसपछि हामीलाई गाली गर्ने, हामी डुबानमा पर्यौँ, नगरपालिकाले हेर्दैन, त्यस्तो हुँदैन। स्मार्ट सिटी भनेको चाहिँ के हुन्छ भन्दाखेरि त्यहाँ ढलको व्यवस्थापन पहिल्यै भएको हुन्छ, बिजुलीको व्यवस्थापन पहिल्यै भएको हुन्छ, खानेपानीको व्यवस्थापन पहिल्यै भएको हुन्छ, अनि त्यसपछि इन्टरनेट, टेलिफोन लगायत सबै व्यवस्थापन पहिल्यै भएको हुन्छ। अनि मात्रै जनताले जग्गा किनेर घर बनाउने, त्यसलाई एउटा स्मार्ट सिटी र व्यवस्थित सहर बन्छ। अब सूर्यविनायक नगरपालिका चाहिँ अगाडि बढिसकेको छ, त्यो अनुसारले गतिविधि अगाडि बढ्छ। यसको लागि तमाम तपाईहरू सबै मिडिया कर्मीहरूले पनि सहयोग गर्नुपर्ने हुन्छ। हजुर, त्यो सहयोग त पक्कै नै रहनेछ है। यो त भयो स्मार्ट सिटी, त्यो त भावी योजना भयो। जुन अहिले बनिरहेको घरहरू नगरभित्रको जुन भइरहेको छ, बढिरहेको छ नि, त्यसलाई व्यवस्थित गर्नको लागि चाहिँ के कस्ता कदमहरू चाल्नु भएको छ? अहिले हामीले नगरपालिकाले एउटा मापदण्ड बनाएका छौँ। 6 मिटरको बाटो कायम हुने होइन। 6 मिटरको बाटो भनेको 6 मिटर भनेको 20 फिटको, 20 फिटको बाटो भनेको कमसेकम 2टा गाडी पास हुन सक्ने त्यो खालको होइन। अनि त्यसपछि अन्तिम बाटो 6 मिटरको, त्यसपछि 8 मिटर, 9 मिटर, 10 मिटर, 11 मिटर, अहिले 14 मिटरसम्मको बाटो भक्तपुर हाम्रो सूर्यविनायक नगरपालिकामा भइरहेछ। अनि विकासको मेरुदण्ड भनेको पहिलो भनेको बाटै हो। बाटो भएपछि सबै सुविधाहरू जनताको घरसम्म पुग्छ। अनि अहिले नेपाल सरकार अनि प्रदेश सरकार, हामी स्थानीय तहको जनप्रतिनिधिको एकरूपता हामीले कायम गरेका छौँ। हाम्रो नगरपालिकाको साझेदारीमा हामीले धेरै ठाउँमा रिटेलिङ वालका कामहरू सिद्धाइसकेका छौँ। सबै प्रत्येक वडामा अहिले रिटेलिङ वालको कामहरू सिद्धाइसकेका छौँ। र अब मलाई लाग्छ यो 77-78 को यो वर्षभित्र, यो आर्थिक वर्षभित्र कुनै पनि ती ठुला बाटाहरू कालोपत्रे भएको हामीले पाउने छौँ। सबै बाटाहरू होइन। मुख्य मेरुदण्ड भनेको बाटो भन्नुभयो, र त्यो कति किलोमिटर जति चाहिँ बाटो बनिसकेको छ र कालोपत्रे भइसकेको छ? त्यो ठ्याक्कै यहाँ मैले आज जोडिन छु। 9 किलोमिटर चाहिँ अस्ति नै भइसकेको थियो होइन। 9 किलोमिटर चाहिँ अब अहिले यो वर्षको चाहिँ मैले जोडेको छैन। यो अघिल्लो वर्षको हो 9 किलोमिटर चाहिँ। अब त्यसको लागि अहिले अब यो आर्थिक वर्षभित्र हामीले जति पनि काम गरेका छौँ यो फराकिलो सडक बनाउनको लागि, त्यो सबै कालोपत्रे हुनेछ। अनि त्यसपछि हामी कहाँ छिर्छौँ भन्दाखेरि जनताको भित्री बाटो छिर्छौँ, जहाँ 4 मिटर, अब भित्री बाटो चाहिँ 4 मिटरको छ। 4 मिटर भनेको 13 फिट। 13 फिटको बाटोहरूमा हामी छिर्ने छौँ। त्यहाँ कोहीको ढलान गर्ने, कोहीको ब्लक ओछ्याउने, कोहीको ढुङ्गा छाप्ने, यस्ता कार्यमा हामी लाग्ने छौँ। र अहिले हाम्रो अब धेरै हामीले डिपी अब मापदण्ड छुट्याएपछि त्यो ढङ्गबाट विकासका गतिहरू अगाडि बढेका छन्। अब हामीले गर्नु के पर्छ भने सूर्यविनायक नगरपालिकाको जनतालाई खानेपानीको व्यवस्थापन गर्नुपर्ने छ। त्यसपछि अब कोरिडोरको काम नेपाल सरकारको थ्रुबाट कोरिडोरको काम हुँदैछ। अब त्यो कोरिडोरको काम सम्पन्न भइसकेपछि प्रत्येक वडाको ढल व्यवस्थापन गर्नुपर्ने आवश्यकता छ। त्यसले गर्दाखेरि अहिले सबै वडामा ढलका कामहरू पनि भइरहेछन्। यहाँहरूले देखिरहनु भएको छ, भएका बाटोहरू सबै बिग्रेका छन् ढल राख्ने क्रममा। अब अहिले अब नेपाल सरकारले चाबेलतिर सुरु गरिसकेको छ। अब म पनि अब नगरपालिकामा अब बैठकमा यस्ता गतिविधिका योजनाहरू राख्ने हामी सोचमा छौँ। अहिले ढलको काम गर्दाखेरि बिजुलीको तारहरूलाई पनि
व्यवस्थित गर्न सकिन्छ कि अब बाटो भत्काउन पर्दैन कि भन्ने कुराहरू चाहिँ त्यो भइरहेछ। अब मेन राजमार्गमा त्यो गतिविधि हुन्छ अनि हामी नगरपालिकाभित्र छिर्ने भन्ने राज्यको योजना रहेछ, त्यो अनुसार हामी अगाडि बढ्छौँ। अब ढल, खानेपानी र सूर्यविनायक नगरपालिकाभित्र कति छन् त सार्वजनिक जग्गा, त्यो जग्गा अब नगरपालिकाले खोज्छ। हामीले बनाउन सके, हाम्रो कार्यकाल 2 वर्ष छ, यो 2 वर्षमा खानेपानी, ढल र सार्वजनिक जग्गा यसलाई व्यवस्थापन गर्न सक्यौँ र हामीले सार्वजनिक जग्गालाई कम्पाउन्ड वाल लगाएर राख्न सक्यौँ भने हिजो 72 सालमा गएको भूकम्प फेरि पनि आउन सक्छ होइन। सबैका अग्ला अग्ला घर छन्, जग्गा छैनन्, अब बस्ने ठाउँ त चाहियो। हिजो पो त घर धेरै थिएन, चौरीहरू त्यतिकै थिए, खाली खाली, त्यहाँ गएर बस्यौँ। अब त सबै घर बनिसके र ती घरका व्यक्तिहरू बस्ने ठाउँ त चाहियो नि। त्यो भएको हुनाले ज्येष्ठ नागरिक दिवा केन्द्र अघि भनेर भन्नुभएको थियो, दिवा केन्द्र दिनभरि गएर ज्येष्ठ नागरिक अब रमाइलो गर्ने, भजन गाउने, आफ्ना साथीभाइहरूसँग दुःख सेयर गर्ने, त्यस्ता खालका सामुदायिक भवनहरू पनि निर्माण भएको छन्। त्यसपछि अहिले नगरपालिकाले नगरपालिका, सङ्घ सरकार, प्रदेश सरकार र जिल्ला समन्वय समितिको समन्वयमा नगरपालिकाको सबै ठाउँमा सबै वडाका भवनहरू अहिले कोहीको बनिसकेको छ, कोहीको बन्दैछ र नगरपालिकाको आफ्नै भवन बन्दैछ। झन्नै 200 गाडी अट्ने पार्किङ सहितको यहीँ कटुङजेमै नगरपालिकाको आफ्नै भवन निर्माण हुँदैछ। मलाई लाग्छ हामी यो 2 वर्ष कार्यकाल सिद्ध्याएर जाँदाखेरि हाम्रा सबै वडाका भवनहरू सम्पन्न हुन्छन्। हाम्रा नगरपालिकाको राजधानी भनौँ न, नगरपालिकाको भवन पनि हामी सम्पन्न गरेर जानेछौँ र सार्वजनिक जग्गा जहाँ जहाँ छन् ती जग्गा चाहिँ यो सार्वजनिक जग्गा हो है भन्ने हिसाबमा त्यसलाई व्यवस्थित गरेर जान सक्यो भने, हामीले एउटा सिस्टम बसाल्न सक्यौँ भने हामी पछि आउने जनप्रतिनिधिले पनि त्यो सिस्टमलाई फलो गर्छ र त्यो अनुसार काम अगाडि बढ्छ। अनि साँच्चीकै हाम्रो नगरपालिका हेर्न लायक, देख्न लायक एउटा चाहिँ सुन्दर नगरपालिका बनाउन सकिन्छ भन्ने कुरा चाहिँ हामीलाई लागेको छ। हजुर, जुन विकासका पूर्वाधारहरू चाहिँ निर्माण भइरहेको कुरा उल्लेख गर्नुभयो र विकासका पूर्वाधार निर्माण गर्ने क्रममा चाहिँ त्यहाँ रहेको पाटी पौवा मठ मन्दिरहरूलाई चाहिँ व्यवस्था गरेको देखियो, वास्तविकता के हो त्यसको? यस्तो हुन्छ, अब नगरपालिकाले धेरै ठाउँमा मापदण्ड बनाएर अगाडि बढेको छ विकास निर्माणको लागि। विकास निर्माण भनेको भौतिक पूर्वाधार मात्रै होइन होइन, त्यसमा चाहिँ साना साना हाम्रा बाउबाजेले जोगाएर राखेका हाम्रा इतिहास, त्यसलाई पनि समेट्नुपर्छ, त्यसलाई नि संरक्षण गर्नुपर्छ। धेरै ढुङ्गे धाराहरू छन्। हाम्रो नगरपालिका एउटा मठ मन्दिरले भरिएको नगरपालिका छन्। मैले भनिहालेँ, अब 1 नम्बरबाट छिरेपछि 10 नम्बरसम्म हाम्रा चाहिँ इतिहास बोकेका मल्लकालीन मठ मन्दिरहरू छन्। त्यसलाई व्यवस्थित गर्दै त्यहाँ आउने धार्मिक पर्यटकहरूलाई खानेपानी, त्यहाँ शौचालय, ती सबै बाटाघाटा सबै व्यवस्थापन गर्ने नगरपालिकाको जिम्मेवारी पनि हो। त्यो हामीले गर्दै आएका पनि छौँ र इतिहासलाई संरक्षण गर्नुपर्छ, त्यो हामी गर्नेछौँ र त्यसको लागि सबै नगरवासीले पनि सहयोग गर्नुपर्छ। अब पुराना ढुङ्गे धाराहरू त्यसलाई चाहिँ हटाएर त्यहाँ नयाँ संरचना
तयार गर्यो भने त्यो ढुङ्गे धारा कसले थाहा पाउने? यहाँ हिजो ढुङ्गे धारा थियो है भन्दाखेरि कसले बुझ्ने? त्यो भएको हुनाले पुरानो जति पनि संरचनाहरू छन् त्यसलाई संरक्षण गर्दै नयाँ डिपिआरद्वारा नयाँ सडक पूर्वाधार संरचनाहरू बनाउने, पर्यटकहरूलाई ल्याएर हाम्रा ऐतिहासिक ठाउँहरू देखाउने नगरपालिकाको त्यो योजना पनि छ। हामी त्यसलाई संरक्षण गरेर अगाडि बढ्छौँ। ती संरक्षण गर्नको लागि नगरपालिकाले चाहिँ के कति रूपमा बजेट छुट्याएको छ? एकदम त्यो यो कला सांस्कृतिक धार्मिक पर्यटक यस्ता मठ मन्दिर जगेर्ना गर्नको लागि भनेर झन्नै अब डोलेश्वर महादेवकै कुरा गरौँ होइन, अब केदारनाथको शिर डोलेश्वर झन्नै हामीले 1 करोड चाहन्छौँ त त्यहाँ हामीले नगरपालिकाले त्यो गेट संरचना गर्नदेखि लिएर अरू पनि सहयोग गरेका छौँ। सूर्यविनायक गणेश मन्दिरमा शौचालयदेखि लिएर हामीले व्यवस्थापन गर्नको लागि बजेट छुट्याएका छौँ। अधिकांश अहिले भर्खरै धेरै भएको छैन, 1 वर्ष भयो हाम्रो सूर्यविनायक नगरपालिका 7 नम्बर वडामा पाथिभरा माताको स्थापना गरेको छ। त्यहाँ पनि नगरपालिकाले धेरै लगानी गरेको छ, जस्तो शौचालयदेखि लिएर त्यहाँ चाहिँ त्यो अब त्यहाँ भजन कीर्तन हुने त्यो हुँदाखेरि त्यो ट्रस्टदेखि लिएर हामीले एकदम व्यवस्थापन गरेका छौँ। अब विकास भन्ने कुरो चाहिँ बाटो मात्रै होइन, घर मात्रै होइन, हरेक प्रत्येक व्यक्तिको मनभित्र चाहिँ विकास गर्नुपर्छ। त्यो विकास भनेको चाहिँ मानवीय क्षमता विकास। अब उसलाई एउटा चाहिँ हामीले विकास गरिदिउँ, उसको क्षमता विकास भयो भने ऊ आत्मनिर्भर हुनको लागि उसले केही खोजी गर्छ, त्यो पनि विकास हो। यसको लागि पनि हामी अगाडि बढ्नुपर्छ। प्रत्येक जनतालाई जनचेतना जगाउनुपर्छ भन्ने हिसाबमा अब अहिले अब यो कोभिड-19 को प्रकोप भनौँ न, प्रकोपले गर्दाखेरि धेरै मान्छेहरूमा बालबालिकाहरू घरमै बसेका छन्। अब धेरै ज्येष्ठ आमा बुवाहरू घरमै हुनुहुन्छ, उहाँहरू बाहिर निस्किन पाउनु भएको छैन। उहाँहरूमा एउटा डर छ होइन, अब मैले के गर्ने होला, अब मलाई रोग लाग्यो भने, मेरो परिवारमा रोग लाग्यो भने मैले के गर्ने होला भन्ने त्यो डरले गर्दाखेरि धेरै व्यक्तिहरूमा डिप्रेसन भएको छ। त्यो डिप्रेसनलाई रोक्नको लागि पनि मैले मेयर साहबसँग, हाम्रो प्रमुख प्रशासकीय अधिकृतसँग सल्लाह पनि गरेका छौँ। हामीले एउटा प्रत्येक वडामा 1-1 जना मनोविमर्शकर्ता तयार गर्नुपर्छ र हामीले त्यस्ता बालबालिकाको बिचमा, त्यस्ता आमा बुबाको बिचमा हामीले चाहिँ उहाँहरूलाई चाहिँ सकारात्मक कुराहरू, रोग भनेको आउँछ जान्छ तर हामी बाँच्नुपर्छ, हाम्रा इतिहासको लागि बाँच्नुपर्छ, हामीले बाँचेर धेरै कुरा हेर्नुपर्छ भन्ने खालको सकारात्मक दृष्टिकोण छर्नको लागि प्रत्येक वडामा एउटा चाहिँ त्यस्तो खालको मनोविमर्शकर्ता तयार गर्ने भनेर हामी लागिरहेछौँ। त्यो अनुसार बजेट पनि छुट्याएका छौँ। मलाई लाग्छ अब यो हामी साउनबाटै यो काममा लाग्नेछौँ। हजुर, अति उल्लेखनीय र प्रशंसनीय कदमको जानकारी दिनुभयो। र सूर्यविनायक नगरपालिकामा चाहिँ दक्षिण भेगमा जुन वन फैलिएको छ र पर्यटकीय आकर्षण केन्द्र निर्माण गर्ने क्रममा चाहिँ ती वन अतिक्रमण भएको पनि देखिन्छ र त्यसको संरक्षणको लागि के कस्तो कदमहरू चाल्नु भएको छ? नगरपालिकाले चाहिँ के कस्तो योजनाहरू चाहिँ निर्माण गरेको छ ताकि त्यो वन संरक्षण पनि होस् र पर्यटकीय आकर्षण केन्द्र पनि निर्माण गर्न सकियोस् भनेर चाहिँ के कस्ता योजनाहरू निर्माण गरेको छ र कार्यान्वयन कसरी गरिरहेको छ? अब सबैभन्दा पहिलो त अब मैले यहाँहरूलाई अघि पनि भने भक्तपुरको सूर्यविनायक नगरपालिकामा झन्डै 500 हेक्टर जमिनमा राष्ट्रिय प्राणी उद्यान बन्दैछ। मलाई लाग्छ अब छिटै नै त्यहाँ वन्यजन्तुहरू ल्याएर राख्ने कामहरू हुन्छन्। धेरै वन्यजन्तु हाम्रा पनि छन् र नभएका हात्तीहरू
हैन। यस्ता वन्यजन्तुहरू त्यहाँ ल्याएर राख्ने क्रम हुँदैछ। अब विकास निर्माणको क्रममा अब वन क्षेत्रले गर्दा विकासै नगर्ने त हुँदैन। तर वनको एउटा मापदण्ड के रहेछ भने एउटा रुख काट्यो भने 25 वटा रोप्नु पर्ने, त्यो खालको उनीहरूको मापदण्ड रहेछ। हामीले भनेका छौँ झन्नै कति भने 20-25 झन्नै 25 लाख जति चाहिँ हामीले यो वन क्षेत्र विकासको क्रममा जति पनि वन क्षेत्र फडानी भएको छ त्यसमा रुखहरू रोप्ने र अहिले हामीले बाटोको मापदण्डहरू 6 मिटर 8 मिटर 10 मिटर बनाएका छौँ। अब प्रत्येक बाटोमा 2-2 मिटरको ग्यापमा अब धुब्बी जन्ने कपुरहरू हैन यस्ता बोट बिरुवा चाहिँ प्रत्येक बाटोमा तपाईँ हेर्न सक्नुहुन्छ। हामीले यो पालि बजेटै छुट्याएका छौँ हैन। त्यो बजेटलाई हामी कार्यान्वयन गर्छौँ। यहाँले देख्नु भएको छ कि छैन, कौशलटारको पुलदेखि बालकोट चोकसम्म हामीले त्यो पेन्सिल धुब्बी लगाएका छौँ। त्यो नगरपालिकाको बिना लगानीमा हाम्रा साथीहरू आफै स्वतस्फूर्त भएर र सहकारीहरू छन्, सहकारीहरूले लगानी गरेका छन्। अहिले देख्नु भएको छ तपाईँले झन्नै 3 फिट जतिको भइसक्यो त्यो पेन्सिल धुब्बी। त्यस्तै गरी हामी प्रत्येक सडकमा हरियाली वृक्षारोपण चाहिँ गर्छौँ। हामीले बजेटै छुट्याएर त्यो तरिकाबाट लागेका छौँ। र वनलाई मैले के प्रतिबद्धता जाहेर गर्न चाहन्छु भने उहाँले 25 वटा एक रुख काटे 25 रुख भन्नुभएको छ। 25 होइन, हामी त्यस्ता 4 गुणा रुख चाहिँ हामी रोप्ने हाम्रा योजनै छन्। त्यो अनुसार विपद तथा वातावरण समिति छ, त्यसको लागि हामीले 63 लाख छुट्याएका छौँ। त्यो 63 लाख भनेको सरसफाइ, वृक्षारोपण, अनि त्यसपछि अब भुछे कहीँ पहिरो गयो भने त्यसले पनि काम गर्छ। र छुट्टै अब हाम्रो नगरपालिका धेरै पहिरो जाने ठाउँ पनि छ र हिजोको विगतमा हेर्दाखेरि हनुमन्ती नदी पनि हामीसँग गाँसिएको छ र हिजो धेरै त्यस्ता क्षतिहरू पनि भए। तर अहिले चाहिँ यो कोरिडोरको वाल लगाएपछि त्यो क्षति अलिकति न्यूनीकरण भएको छ। अझै त्यो काम सम्पन्न भएका छैनन्। भोलि पनि त्यस्ता विपत्तिहरू आउँछन् भनेर हामीले विपद समिति कोषमा 1 करोड रुपियाँ राखेका छौँ। हिजो पनि राखेका थियौँ। त्यसैले यो कोरोनाको बेलामा राहत वितरण गर्न सजिलो भयो। र आज पनि हामीले विपद को कोषमा भनेर 1 करोड राखेका छौँ। त्यो 1 करोड त्यस्तै विपदको कामहरू आउँदाखेरि काम लाग्छ। र 63 लाख भनेको चाहिँ वन वातावरण सरसफाइ यसको लागि नै छुट्याएको हो। हामी सूर्यविनायक नगरपालिकाभित्र सब ठाउँमा वृक्षारोपण गर्छौँ, एकदम हरियाली बनाउँछौँ। त्यो हिसाबमा हामी लाग्छौँ। अति राम्रा योजनाहरू चाहिँ तर्जुमा भइरहेको छ र त्यही अनुसार चाहिँ कार्य सम्पादन भइरहेको जानकारी पनि दिनुभयो। र अहिले अघि पनि भनिसक्नुभयो 2 वर्षको कार्यकाल मात्र बाँकी रहेको छ, 3 वर्षको अवधि समाप्त भइसकेको छ। र यो अवधिलाई चाहिँ हजुरले चाहिँ कसरी मूल्याङ्कन गर्नुभएको छ, के उपलब्धिहरू भएका छन्? यस्तो छ, हिजो हामीलाई एउटा पार्टीमा हामी लागेका थियौँ, पार्टीले हामीलाई टिकट दियो र हामी भनौँ न चुनावमा आयौँ, लड्यौँ र जित्यौँ। अनि पार्टीले घोषणापत्र तयार गरेको छ। यो घोषणापत्रले तिम्रो नगरपालिकामा यो काम गर्छौ भनेर हिजो जनताको बिचमा त हामी गएका छौँ घोषणापत्र बोकेर। र त्यो घोषणापत्र बमोजिम के काम भए, के काम भएको छैनन्, अब गर्न बाँकी के हो भनेर हेर्दाखेरि झन्नै अरू स्थानीय तहमा के छ मलाई थाहा छैन हैन। तर हाम्रो नगरपालिकामा हामी सधैँ सङ्घीय सरकार, प्रदेश सरकार र हामी स्थानीय तहको बिचमा हरेक बजेट बाँडफाँड हुँदादेखि लिएर
कुन बाटोमा कसको बजेट पार्ने र कति साझेदारी गर्ने भन्ने हिसाबमा चाहिँ हामी बैठक बस्छौँ। त्यो अनुसार हामी अगाडि बढेका छौँ र त्यही अनुसार सूर्यविनायक नगरपालिकाको विकास पनि भएको छ। त्यो खालको विकासले गति लिएको छ। त्यो अनुसार हामीले सरसर्ती हेर्दाखेरि झन्नै यो 5 वर्षमा गर्नुपर्ने काम हामीले 3 वर्षमा 80% काम सम्पन्न गरिसकेका छौँ। 80% काम सम्पन्न भएको अवस्थामा चाहिँ चुनावमा दिनुभएको जुन आश्वासन, जुन घोषणापत्रको अनुसार चाहिँ पुरा भयो जस्तो लाग्छ कि के छ हजुरको विचार? अब 20% बाँकी छ। त्यो 20%लाई हामी सबै एक भएर त्यसलाई सम्पन्न गर्नको लागि हामी एकदम अगाडि बढेका छौँ। मैले त्यो 20% काम के छ भन्दाखेरि अघि नै तपाईँलाई सरसर्ती बताइदिइसकेँ। सार्वजनिक जग्गा संरक्षण गर्ने, अब खानेपानीको र ढलको कामहरू अलिअलि छन्। ती ढल पनि अब कोरिडोरको काम सम्पन्न हुनसाथ प्रत्येक जनताको ढल चाहिँ कोरिडोरमा जान्छ। त्यो काम सम्पन्न गर्नको लागि हामीसँग 2 वर्ष छ। यो अवधिमा यी भएका गर्न बाँकी कामहरू हामी सम्पन्न गर्छौँ। तपाईँले मुख्य एजेन्डाको रूपमा चाहिँ बाटो, ढल, खानेपानीलाई दिनुभएको छ र तिनै समस्यालाई चाहिँ मुख्य समस्याको रूपमा लिनुभएको छ। र यी बाहेक जुन हाम्रो सामाजिक उत्थानको कुराहरू छ त्यसमा चाहिँ कसरी योजनाहरू तर्जुमा गर्नुभएको छ र कदमहरू चाल्नु भएको छ? मैले अघि बिचबिचमै यी कुराहरू तमाम कुराहरू आइसकेका छन्। हाम्रो नगरपालिकामा झन्नै महिला पुरुष महिलाहरू पनि अझै बढी महिलाहरू हुनुहुन्छ अलिकति प्रतिशतमा। उहाँ महिलाहरूको धेरै आशा छ, भरोसा छ। त्यो अनुसार हामीलाई भोट दिएर जिताएर नि पठाउनु भएको छ। मेरो नगरपालिकाको कुरा गरिराख्दाखेरि धेरै नगरपालिकामा घराइसी झै झगडाहरू होइन, महिला हिंसा, बालबालिका दुर्व्यवहार यस्ता गतिविधिहरू धेरै भएका छन्। हाम्रो नगरपालिका हो जहाँ धेरै घराइसी झै झगडाहरू कम भएको छ, एकदम कम भएको छ। र बालबालिकामाथि हुने दुर्व्यवहारहरू पनि हाम्रो नगरपालिकामा अझ कमै भएको छ। त्यस्तो भएकै छैन भन्न त हुँदैन, कतै कतै भएको होला होइन, मैले थाहा नपाएको पनि हुन सक्छु। तर त्यस्तो त्यो पुरै त्यस्तो खालको चाहिँ भएको छैन। र अहिले यो कोभिड-19 कै बेलामा हाम्रो यो घलातेमा जहाँ सूर्यविनायक नगरपालिकाको 5 नम्बर वडा पर्छ, त्यहाँ घलातेमा चाहिँ यो नेपाल सरकारले लकडाउन गरिराख्दाखेरि एकजना महिलाले चाहिँ उदयपुरतिरको महिला हुनुहुँदो रहेछ, भाडामा बस्नुभएको, एउटा 21 महिनाको काखमा बच्चा छोरी र श्रीमान पनि अब बेपत्ता जस्तै सम्पर्कविहीन भएछन्। बच्चा पेटमा बच्चा आएपछि त्यसपछि उनले चाहिँ अब नेपाल सरकारले लकडाउन गरेको अवस्थामा अब बाहिर कमाइ खाने अवस्था नभएको र काखमा भएको बच्चालाई शुद्ध पेटभरि खुवाउन नसकेको त्यो अवस्था देखेपछि उनले चाहिँ पाउनसाथ बच्चालाई मारिदिन्छिन् होइन। त्यो बच्चा चाहिँ छोरा हो या छोरी उनले नहेरिकन, हेऱ्यो भन्दा माया लाग्छ, उनले नहेरिकनै मुखमा कपडा कोचेर त्यो बच्चालाई मारेर फोहोर फाल्ने ठाउँमा फाले। भोलिपल्ट थाहा पायौँ, वडा अध्यक्षहरू सबै जानुभयो, पुलिसहरू सबै गए। अनि ती महिलालाई हामीले सोध्यौँ किन यस्तो गर्नुभयो भन्दाखेरि यो अवस्था छ, जब पेटमा बच्चा आयो श्रीमान बेपत्ता सम्पर्कविहीन। अब यस्तो अवस्थामा मैले काखमा भएको बच्चालाई पेटभरि खुवाउन सकेको छैन। अब मैले भर्खर जन्मेको बच्चालाई मैले के खुवाउनु, मैले त्यही भएर यस्तो गरेको भनेर भन्ने कुराहरू भयो होइन। त्यस्ता गतिविधिहरू हामीलाई पहिल्यै थाहा भएको भए एउटा चाहिँ अबोध बालक मर्ने थिएन कि
हैन उसले बस्न पाउने अधिकार उसको सुनिश्चित हुन्थ्यो कि भन्ने हामीलाई पनि लागेको छ। र धेरैभन्दा धेरै ठाउँमा चाहिँ भोलि यस्ता घटनाहरू पनि घट्न सक्छन्। यसमा पनि त हामी त एकदम जुझार हुनुपर्ने रहेछ हैन। यस्तो घटनाहरू हुन सक्छन् है भन्ने कुरा चाहिँ हाम्रा प्रत्येक सुरक्षा निकायहरूलाई पनि हामीले भन्न पर्ने रहेछ। त्यो भएको हुनाले हामी एकदम यो घटनापछि अलि हामी चनाखो पनि भएका छौँ। म वडा अध्यक्षहरूलाई भन्ने गरेको छु मैले, यस्तो लकडाउनको बेला छ, यस्तो अवस्थामा घरहरूमा चाहिँ काहीँ महिलाहरूमाथि दुर्व्यवहारहरू भएका छन् कि हैन। अब आर्थिक अवस्था कमजोर हुन्छ, जब घरमा झगडा चल्न थाल्छ, यो अवस्थामा काहीँ केही होला है, तपाईहरू चाहिँ एकदम ध्यान केन्द्रित गर्नु। मैले प्रत्येक ओडामा हाम्रो प्रहरी प्रभावहरू छन्, प्रहरी चौकीहरू छन्, ती चौकीको प्रमुखहरूलाई पनि भनेको छु यो अवस्थामा काहीँ हिंसा हुन सक्छ हैन। त्यो भएको हुनाले यसलाई चाहिँ अलिकति तपाईहरू अलिकति जोड दिनुस् है। त्यस्तो तपाईहरूले सकेसम्म तपाईहरूकोमा आउँछ यस्ता केसहरू दौडेर, तपाईहरूले समाधान गर्न सक्नुभयो भने भयो, भएन भने मलाई खबर गर्नु, म ठाउँको ठाउँमै आउँला भनेर भनेको छु हैन। अब न्यायिक समितिको कुरा पनि गर्नुभएको छ तपाईले। न्यायिक समितिको व्यवस्थापन हामी म संयोजक भएँ, हाम्रा 2 जना सदस्यहरू हुनुहुन्छ हैन। एउटा उजुरी प्रशासक हुनुहुन्छ, हाम्रो 1 जना कानुनी सल्लाहकार हुनुहुन्छ र हामी प्रत्येक हप्ताको 2 दिन इजलास बस्छौँ। र अहिले ठ्याक्कै 3 वर्ष त नभनौँ, न्यायिक समिति गठन भएको 2.5 वर्ष भयो। यो 2.5 वर्षको अवधिमा 155 वटा मुद्दाहरू आएका हामी कहाँ हैन। यो आएको मुद्दाहरूलाई हामीले फैसला गर्ने होइन, हामीलाई जिम्मेवारी किन दिएको रहेछ भन्ने कुरा हामीले भर्खर बुझ्दैछौँ। हामी स्थानीय तहको जनप्रतिनिधि र विशेष गरी म महिला हैन। मलाई चाहिँ धेरैभन्दा धेरै जनताहरूको केस थाहा हुन्छ, जनताहरूलाई मैले चिनेको हुन्छु, उनीहरूको घरको विवादहरू के हो मैले बुझेको हुन्छु। र उहाँहरूलाई चाहिँ अड्डा अदालत जाँदाखेरि चाहिँ पैसा खर्च हुने, टाइम खर्च हुने, त्यो भएको हुनाले स्थानीय तहले नै हेर्ने भन्ने कुरो चाहिँ त्यसरी आएको रहेछ। र हामी ल के अरे उसलाई पैसा देऊ, उसलाई जग्गा देऊ, यसरी मिलाऊ भनेर पनि भन्दैनौँ हामी। र हामीले त्यहाँ दर्ता शुल्क 310 रुपियाँ लिएका छौँ र 310 रुपियाँमा कोहीको 1 महिनामा मिल्छ हैन, कोहीको चाहिँ 1 वर्ष पनि लाग्न सक्छ। किनभने दुवै पक्षलाई राखेर उहाँहरूको मनमा भएको मैलोलाई बाहिर निकालेर एकदम त्यो संवाद गर्दा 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 दुवै पक्षलाई पगालेर अब दुवै पक्ष मिल्ने भएपछि मात्रै हामीले मिलाएर पठाउने, दुवै पक्षलाई जिताएर पठाउने माध्यम यो न्यायिक समिति भएको हुनाले हामीले त्यस्ता विवादहरू अहिलेसम्म 108 वटा विवादहरू मिलाएर पठाइसकेका छौँ। अब बाँकी 47 वटा मुद्दाहरू छन्, अब फेरि पनि आइहाल्छन् हैन। अरूलाई हामीले अहिले यो लकडाउनको अवस्थामा पनि हप्ताको 1 दिन सामाजिक दूरी कायम गर्दै उहाँहरूलाई हामीले छलफलमा बोलाएका छौँ। अब लकडाउन भनेर बसेर त भएन, अब घरको समाधानहरू, झगडाका विवादहरूलाई त मिलाउनै पर्यो। त्यो भएको हुनाले हामी एकदम युद्ध स्तरमा लागेका छौँ। समग्र हाम्रो मेयर साहबदेखि लिएर हामी जनप्रतिनिधि यो लकडाउनको अवस्थामा कोही पनि कुनै पनि व्यक्ति कुनै पनि दिन घर बसेको छैन। बिहानदेखि बेलुकासम्म एकदम परिचालन हुनुभएको छ हैन। हामी त्यसरी लागेका छौँ क्या। अनि त्यो भएको हुनाले नै अहिलेसम्म हामी यहाँका व्यक्तिहरूलाई, सूर्य विनायक नगरपालिका भित्रका यहाँको व्यक्तिहरूलाई चाहिँ कोरोना भाइरसको सङ्क्रमण भएको छैन। यो हामीले पनि गर्व गर्नुपर्छ हैन। अब त्यो हामी सक्रिय भएर पनि होला सायद। अब मलाई अलिकति डर छ, मान्छेमा चेतना किन नआएको? कोरोना भाइरस
भिडमा जानु हुँदैन हजुर हजुर भन्ने कुरा त थाहा छ सबैलाई, तर गइदिन्छन्, हुलमा गइदिन्छन्। तरकारी किन्ने ठाउँमा हुल हुन्छ, त्यस्तो गर्नु हुँदैन। सबै जनताले सामाजिक दूरी कायम गर्ने, मुखमा मास्क लगाउने, हातमा सेनिटाइजर प्रयोग गर्ने, यति 3टा काम गर्ने र हामी आवश्यक पर्दा मात्रै बाहिर निस्कने, घुम्न निस्कने होइन। त्यति गर्यो भने हामीलाई कोरोना लाग्दैन। सबै रुगा हो कि कोरोना होइन, कोरोना लाग्दैमा हामी मर्दैनौँ भन्ने खालको कुरा चाहिँ सबै जनतामा चेतना हुनुपर्छ। यसरी हामी अगाडि बढेका छौँ नगरपालिका। हजुर, पक्कै पनि अति उल्लेखनीय र प्रशंसनीय कामहरू गरिरहनु भएको छ। र अन्त्यमा एउटा प्रश्न जोड्न चाहन्छु, प्रसङ्ग जोड्न चाहन्छु। हजुर एक महिला पनि हुनुहुन्छ र स्थानीय निकायमा भएका र स्थानीय तहमा भएका यावत स्थानीय समस्याहरूको बारेमा हजुरलाई अवगत पनि भएकै हो। र अघि पनि उल्लेख गर्नुभयो कि आर्थिक अवस्था कमजोरको कारणले चाहिँ नवजात शिशुको चाहिँ मृत्यु भएको छ, हत्या भएको छ। त्यो कुरा उल्लेख गर्दाखेरि चाहिँ जुन तपाईँहरूको नीति तथा योजनामा चाहिँ जातीय रूपमा जुन आरक्षण वा आर्थिक व्यवस्थाको सहयोगको व्यवस्था गर्नुभएको छ, त्यो व्यवस्था गर्दाखेरि चाहिँ जसलाई आवश्यक पर्ने हो, जुन आर्थिक रूपमा विपन्न छ, उनीहरू चाहिँ पछाडि परेको हो कि र उनीहरू छुटेको हो कि, जुन सहयोग आवश्यक छ नि उनीहरूलाई नपुगेको हो कि, त्यसमा चाहिँ के भन्नुहुन्छ? हामीले यो अब समग्र सूर्यविनायक नगरपालिकामा आर्थिक कमजोर भएको व्यक्तिहरू, अब यही स्थानीय व्यक्तिहरू अलिक कमै हुनुहुन्छ। स्थानीय व्यक्तिहरूमा चाहिँ के छ भने एउटा गरी खाने ठाउँ छ, कृषि आय आर्जनमा लाग्नु भएको छ, बस्ने एउटा घर छ। त्यो भएको हुनाले धेरै नै विपन्न हुनुहुन्न। तर हाम्रो नगरपालिकामा बाहिरबाट आएर अस्थायी रूपमा बस्ने, दैनिक ज्याला मजदुरी गरेर खाने यस्ता व्यक्तिहरू चाहिँ गरिब छन्। अब हामीले हिजो राहत वितरण गर्दाखेरि पनि अरूले के गरे थाहा छैन, तर हाम्रो नगरपालिकाले डुप्लिकेसन नहोस् भन्नको लागि टेलिफोन बत्तीको कार्ड जस्तै गरी हामीले राहत कार्ड बनाएका थियौँ। जसले जसरी राहत वितरण गरे पनि उहाँहरूलाई हामीले कार्ड दिएका छौँ। त्यो कार्डमा भर्ने, कुन घरमा बस्नुहुन्छ, कुन ठाउँमा पहिलाको घर, अहिले के गरी खानुहुन्छ, घर परिवार कति छन् भनेर सबै भरेर हामीले कार्ड सिस्टम मार्फत यसरी राहत वितरण गरेको र गर्दै पनि छुटे। अब छुटफुट भएकालाई पनि व्यवस्थापन गर्नको लागि हामीले चाहिँ प्रत्येक ओडामा खाद्यान्न व्यवस्थापन गर्नको लागि वडा अध्यक्षमा हाम्रो चाहिँ विपद समितिका सदस्यहरू पनि हुनुहुन्छ। उहाँहरूलाई राखेर त्यो अपाङ्ग, ज्येष्ठ नागरिक, गर्भवती महिला र अशक्त यी व्यक्तिहरूलाई घरमै राहत पुर्याउने व्यवस्था गर्नुहोस् हैन। अरूलाई चाहिँ अब खाद्यसँग रोजगार भनेपछि अरूलाई चाहिँ रोजगारमा बोलाउने यो हिसाबमा हामी लागेका छौँ। र समग्र त्यस्ता दैनिक ज्याला मजदुरी गर्नेलाई पनि अब हामीले उहाँहरूलाई सबैलाई रोजगारमा समेट्नुपर्छ भनेर हामीले प्रत्येकको रेकर्ड छ नि त हामीसँग 11,000 घर परिवारको रेकर्ड हामीसँग छ। ती व्यक्तिहरूलाई अब त्यत्तिकै बस्न नदिने, जेमा भए पनि रोजगारसँग बाँध्ने भन्ने हिसाबमा हामी लागेका छौँ। केही नभए त्यस्ता व्यक्तिहरूलाई अघि भन्नुभयो वृक्षारोपण, रुख रोप्न लगाइदिने, त्यसरी पनि गर्ने। म अलि अगाडि बाहिर विदेशतिर घुम्न गएको थिएँ। अब वनको कानुन एकदम कडा रहेछ त्यो देशमा। घरमा रुख उम्र्यो भने पनि काट्न नपाउने, त्यस्तो कडा कानुन रहेछ। त्यो भएको हुनाले त्यहाँ एकदम त्यो टापु जस्तो ठाउँमा जताततै हरियाली छ र त्यहाँ जेलमा बस्ने व्यक्तिहरूलाई तिमीले यति बिघा जमिनमा यति रुख रोप भनेर काम अराउने रहेछ कि जेलमा भएको व्यक्तिहरूलाई।
त्यसरी त्यो देश हरियाली भएको रहेछ। हाम्रो देशलाई पनि त्यो व्यवस्थापन गर्नको लागि हामीले आखिर पैसा छुट्याएकै छौँ। त्यो पैसा छुट्याएको पैसालाई सदुपयोग गर्दै हरियालीसँग नगरपालिकालाई जोड्दै हामीले त्यस्ता गतिविधि हामीले पनि अगाडि बढाउन सक्छौँ र यी दैनिक ज्याला मजदुरी गर्ने विपन्न गरिब जो यहाँ काठमाडौँमा डेरा गरी बस्नुहुन्छ, जो सूर्यविनायक नगरपालिकाभित्र बस्नुहुन्छ, त्यस्ता व्यक्तिहरूलाई रोजगारसँग बाँध्नलाई यस्ता धेरै गतिविधिहरू नगरपालिकाले गरेको छ। अब स्वास्थ्य, कृषि, पशुपालन, पर्यटन, पूर्वाधार, सुशासन, खाद्य सुरक्षा, रोजगारी, वातावरण, सरसफाइ भनेर हामीले यसरी चाहिँ तोकेर अगाडि बढेका छौँ। हामीले मलाई लाग्छ हामीले जो विपन्न छन् उसलाई पनि हामी रोजगार दिएर अगाडि बढ्छौँ। अनि जो किसान दाजुभाइ हुनुहुन्छ उहाँहरूको खेतमै तरकारी कुहिएको छ र अझ कुहिन नदिनलाई हामीले नेपाल सरकारले लकडाउन सुरु गरेपछि भक्तपुर जिल्लाको कृषि सहकारी सङ्घसँग नगरपालिकाले समन्वय गरेर कृषि उत्पादन गर्ने दाजुभाइको खेतबारीमा गएर तरकारी उठाएर टोल टोलमा घर घरमा तरकारी सस्तो सुलभ दरमा आफ्नै अर्ग्यानिक तरकारी घर घरमा पुर्याउने काम पनि गरेको छ। नगरपालिकाले नगरेको होइन, तर धेरै दाजुभाइ दिदीबहिनीहरूको खेतमै तरकारी कुहियो भन्ने कुराहरू भएको छ। त्यो हामीलाई पनि थाहा छ। अब अहिले के अरे फर्सी र बन्दाकोपी धेरैको कुहिएको हामीले पनि देखेका छौँ। अब आउँदो दिनलाई हामीले व्यवस्थित गर्नको लागि हाट बजारको व्यवस्थापन अनि प्रत्येक वडामा कृषि फार्मका कुराहरू छन् अनि सूर्यविनायक नगरपालिकामा एउटा कोल्ड-स्टोरको कुराहरू छन्। यसलाई व्यवस्थित गरेपछि कुनै पनि दाजुभाइ दिदीबहिनीहरूको आफूले मेहनत गरेर उब्जाएको तरकारीहरू खेर जाँदैनन् भन्ने म प्रतिबद्धता चाहिँ गर्न चाहन्छु। हजुर, हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ र अन्त्यमा टेलिभिजन हेरिरहनु भएको दर्शकवृन्द लगायत सूर्यविनायक नगरपालिकाका नगरवासीहरूलाई चाहिँ केही भन्नु छ भने भन्न सक्नुहुनेछ। समग्र सूर्यविनायक नगरवासी दिदीबहिनी तथा दाजुभाइहरू म के भन्न चाहन्छु भने नगरपालिका अहिले यति बेला विकासको तीव्र गतिमा अगाडि बढेको छ। यसलाई निरन्तरता दिन र यसको सफलता पाउनको लागि तपाईहरूको पनि सहयोगी हातहरूको हामीलाई अति आवश्यक परेको छ। त्यो भएको हुनाले सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई सूर्यविनायक नगरपालिकाको वडा वडामा हामीले विकासका गतिलाई अगाडि बढाउनलाई यहाँहरूको ढोका ढोकामा हामी आइपुगेका छौँ। यहाँहरूले त्यो रकम नगरपालिकाले दिएको नभनी आफ्नै पसिनाको हो यो हामीले पनि थोपा थोपा जम्मा गरेर कर तिरेको पैसा हो यो। हामी आफै जुझारु भएर यो विकास निर्माणको काम हामीले हेर्नुपर्छ भन्ने मान्यता राखेर यहाँहरूले सहयोग गर्नुभयो भने साँच्चीकै सूर्यविनायक नगरपालिकालाई समृद्ध सुशासित नगरपालिका, हरियाली नगरपालिका, देख्न लायक हेर्न लायक सुन्दर नगरपालिका बनाउनको लागि यहाँहरूले पनि सहयोग गर्नु भयो भने हामी एकदम तत्परताका साथ यसलाई नमुना नगरपालिका बनाउँछौँ। 293 नगरपालिका मध्येको एउटा सुन्दर नगरपालिका बनाउँछौँ। त्यो सुन्दर नगरपालिका बनाउनको लागि यहाँहरूको पनि उत्तिकै महत्त्वपूर्ण सहयोग चाहिन्छ। त्यो सहयोगको अपेक्षा सायद सम्पूर्ण मिडियाकर्मीहरू सबैलाई म धेरै भन्दा धेरै अनुरोध पनि गर्न चाहन्छु। उहाँहरूले सहयोग पनि गरिरहनु भएको छ। भोलिको दिनमा पनि मैले यस्तै सहयोगको अपेक्षा राखेको छु भन्दै म भातगाउँ टेलिभिजन हाम्रा प्रस्तुता सम्पूर्ण टिमलाई
धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद। हजुर म्याम, समय दिनुभयो, यहाँसम्म आइदिनु भयो र यावत जानकारी स्थानीय निकाय सूर्यविनायक नगरपालिकाको बारेमा दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। हजुर, हस् धन्यवाद। हजुर, भातगाउँ टेलिभिजनको प्रस्तुति भातगाउँ विशेषमा यहाँले आज हेर्नुभयो। सूर्यविनायक नगरपालिकाका उपप्रमुख जुना बस्नेतजीले यावत जानकारी दिनुभएको र आजको प्रस्तुति हजुरलाई कस्तो लाग्यो, कुनै सल्लाह सुझाव रहेमा हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। र आजको यस प्रस्तुतिबाट म शकुन्तला पनि बिदा हुन्छु। भातगाउँ टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।